नमस्कार कल 24 मा स्वागत छ म वीरेन जैरो। हरेक संस्थाहरूले सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि आफ्नो जिम्मेवारीलाई उत्तिकै महत्त्व दिएका हुन्छन्। नाफामूलक व्यावसायिक संस्थाहरू कतिपयले यो दायित्वलाई गम्भीरताका साथ पूरा गर्दै पनि आएका छन्। हरेक संस्थाले यो दायित्वलाई सिरोपर गर्ने हो भने विकास निर्माणका धेरै कामहरूमा सरकारलाई सहज पनि हुन जान्छ। नाफा कमाउने तर सामाजिक उत्तरदायित्वप्रतिको भावनालाई भने सरोकार नठान्ने संस्थाहरूको बाहुल्यता बढ्दै गर्दा समाजमा हुन सक्ने धेरै कुराहरूमा सरकारकै भर पर्नुपर्ने अवस्था छ। उदाहरणको रूपमा मोरङको विराटनगर महानगरपालिका 4 स्थित कञ्चनबारी चोक हुँदै मेडिकल कलेज जाने नहरको जीर्ण बनेको पुल यति बेला उदाहरणका रूपमा रहेको छ। जुन पुल 20 वर्ष अघि सुनसरी मोरङ सिंचाई आयोजनाले आयोजनाका गाडीहरू एकहोर रूपमा पार गर्नका लागि निर्माण गरेको थियो, तर अहिले यो पुल भएर दैनिक सयौँ गाडी ओहोर दोहोर गर्छन्। पैदल यात्रुहरूले प्रयोग गर्ने पुल पनि यही नै हो। 6 फिटको यो पुल उस बेलाका लागि उपयुक्त थियो, तर अहिले विराटनगरमा चलेको नोबेल मेडिकल कलेजका लागि पनि मुख्य पुल यही बनेको छ। कलेजले पहिलाको सडक बढाएर 12 फिटको बनाएर आफ्ना सवारी साधन गुड्न सजिलो बनायो, तर पुलको क्षमता विस्तारमा भने उसले ध्यान नदिँदा पुलमा दुर्घटनाको जोखिम बढेको छ। हुन त स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूलाई नाफामूलक कम सेवामूलक बढी मानिन्छन्, तर नेपालमा भने ठिक उल्टो छ। मेडिकल कलेजहरू कमाउ धन्दामा मात्र सीमित बनेका छन्। पुल लागेपछि प्रयोग हुने बाटो ठुलो बनाउने, तर पुल उत्राको उत्रै राखेर दुर्घटनाको जोखिम बढाउने नोबेलको नियत पुलमा पनि छर्लङ्ग भएको छ। के उसले सामाजिक उत्तरदायित्वलाई पनि ध्यान दिएर पुलको आकार फराकिलो बनाउन सक्दैन थियो र? यो रिपोर्ट आजको संस्करणमा हामी दर्शक महानुभावहरूलाई देखाउनेछौँ। क्रसर उद्योगको मनोपोली रोक्न सरकारले 2 महिना अघि सम्बन्धित गृह प्रशासनको नाममा उर्दी नै जारी गर्यो। धेरै ठाउँमा अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरू बन्द पनि गरिए, तर प्रमुख जिल्ला अधिकारीहरूको नै सरुवा गर्न सक्ने हैसियत राख्ने नेपालका क्रसर उद्योगहरू हतपति गल्ने सम्भावना छैन। 1-2 ठाउँमा सरकार र स्थानीय प्रशासनले रोक्न सफल भए पनि दर्जन बढी ठाउँमा सरकार र स्थानीय प्रशासनलाई रोक्न सफल भएका छन् क्रसर उद्योगहरू। नुवाकोटमा सञ्चालित क्रसर उद्योगहरू यसैको नमुना बनेका छन्। नुवाकोटमा नदीजन्य पदार्थको दोहन चरम बनेको छ। डाँडा काँडा उराट बन्न थालेका छन्, तर पनि क्रसर व्यवसायीहरूको मनपरि रोकिन सकेको छैन। आजको संस्करणमा नुवाकोटको चरम दोहन सम्बन्धीको यो रिपोर्ट पनि पेश गर्नेछौँ। अवैध रूपमा चलेका क्रसर उद्योग बन्द गर्ने सरकारले निर्देश गरे पनि सरकारको निर्देशनको कार्यान्वयन हुन सकेको छैन। यस अलावा आम दर्शक महानुभावहरूसँग पनि हामी प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज कार्यक्रममा उपस्थित छौँ। विशेष गरी तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हाम्रो निरन्तर जारी छ। ससाना समस्यालाई पनि आम नागरिकका समस्यालाई समेट्दै त्यसलाई समाधान गर्नका लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। आम दर्शक महानुभावहरूको सानो समस्यालाई पनि समाधान गर्ने एउटा माध्यम बन्ने कोसिस गरिरहेका छौँ। यसर्थ तपाईँहरूले उजागर गर्नुभएका विषयहरूलाई आज पनि हामीले कार्यक्रममा सहभागिता दिएका छौँ, सहभागी गराएका छौँ, र तपाईँहरूको बढ्दो सहभागिता प्रत्यक्ष सहभागिताका लागि पनि हामीले यति बेला हाम्रो हटलाइन खुला गरिसकेका छौँ। विशेष गरी हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 98015724024, र भाइबर नम्बर 98840011037 तपाईँले कल गर्न सक्नुहुन्छ। आफ्नो जिज्ञासा, गुनासो, समस्याबारे हामीलाई जानकारी गराउन सक्नुहुन्छ, र त्यसको समाधान गर्ने कोसिस स्वरूप हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। र तपाईँको प्रत्यक्ष कुराकानी सम्बन्धित तपाईँको समस्यासँग सम्बन्धित रहेर जुनसुकै व्यक्ति वा पदाधिकारी वा जनप्रतिनिधि वा अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गराइदिनेछौँ। यहाँहरूले आफ्नो प्रश्न सम्बन्धित निकायलाई आफै पनि गर्न सक्नुहुन्छ, त्यसको माध्यम भने हामी बन्ने कोसिस गरिरहेका छौँ। यसर्थ तपाईँको बढीभन्दा बढी सहभागिता कार्यक्रममा आज पनि हामी खोज्ने नै छौँ। आम दर्शक महानुभावहरूलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ, र यही उद्देश्यका साथ हामी निरन्तर रूपमा आम दर्शक महानुभावहरू माझ न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुँदै आएका छौँ। र सँगसँगै यति बेला तपाईँले हामीलाई
हाम्रो अफिसियल युट्युब मार्फत लाइभ हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रो फेसबुक मार्फत पनि हामी यति बेला लाइभ प्रसारित भइरहेका छौँ। कुनै यदि जिज्ञासाहरू छन्, कुनै जानकारीहरू छन् भने तपाईँले त्यहाँ पनि उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको जानकारी जिज्ञासाहरूको संवेदनशीलतालाई बुझेर हामी त्यहाँ मार्फत पनि ती कमेन्ट बक्समा आएका जानकारीहरूलाई पनि कार्यक्रममा समावेश गर्नेछौँ र त्यसको समाधानका लागि कोसिस गर्नेछौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कार्यक्रममा कोही दर्शक आफ्नो समस्यासहित यति बेला उपस्थित हुनुभएको छ, सहभागी हुनुभएको छ, प्रत्यक्ष हाम्रो टेलिफोनमा जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म राधेश्याम नेपाली बोलेको। हजुर सर, राधेश्याम नेपाली भन्नुभयो? हजुर सर, हजुर। राधेश्यामजी कहाँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट, के का लागि सम्झिनु भयो तपाईँले हामीलाई? म भैरव, अहिले भैरवबाट बोलेको सर। भैरवबाट? हजुर हजुर। बताउनुहोस् न, के समस्या, के जिज्ञासा, के का लागि हामीलाई सम्झनु भयो? हजुर सर, हामी हिजो काठमाडौँबाट फर्किने क्रममा राति 10:15-10:30 को बिचमा हजुर बुटोलको चराङ्गे भन्ने जङ्गलमा चाहिँ ठुलो कपडाको भारी खसेको थियो, कुनै गाडीबाट खसेको हुने अनुमान गरेर हामी चाहिँ बल्ल बल्ल चाहिँ त्यो भारी उठाएर गाडीमा हालेर यी प्रकार प्रहरी कार्यालय बुटोलमा बुझाइएछ सर, होइन? हजुर। अब को मान्छेको हो भन्ने अब जानकारी भएन हामीलाई। ए, मतलब यो कपडाको गाडी तपाईँहरूले भेट्टाउनु भयो, तपाईँ के गाडी चालक हो अथवा? हजुर सर, म गाडी चालक हो सर। तपाईँको गाडीमा चाहिँ कुनै यात्रुको अथवा कुनै पसलको अर्कै गाडीबाट खसेको हुनु हो सर? ए, अर्को गाडीबाट चाहिँ बाटोमा खस्दाखेरि तपाईँहरूले देख्नुभयो, तपाईँहरूले भेट्टाउनु भयो नि त? हजुर हजुर, बहुमूल्य सामान रहेछ सर, धेरै सामान कपडा छ। तपाईँले उपलब्ध गराउनु भएको फोटो अर्थात् तस्विर पनि हामीलाई प्राप्त भएको छ, जसमा लेखिएको छ कैलाश। के लेखिएको छ यसमा बताउनुहोस् त, यो बोरामा अलिकति स्पष्ट। कलश जनरल स्टोर अतरिया। भनेपछि कुनै पनि व्यक्तिले तपाईँलाई यो सामान मेरो हो भनेर सम्पर्क अहिलेसम्म गरेको छैन? अझैसम्म गरेको छैन सर, हामी फेसबुकमा पनि हालेको छौँ, होइन? हजुर, अझैसम्म कसैले सम्पर्क गरेको छैन, हामी यी प्रकारमा अहिले बुझाएर आएको छौँ त्यो सामान। यो कपडाको बोरा हो, यसभित्र कपडाहरू छन्? हजुर सर, कपडाको बोरा हामी खोलेर त हेरेको छैन सर, तर कपडाको बोरा हो सर, जहाँसम्म मान्छ। एउटा एक बोरा मात्रै खसेको हो? एक बोरा हो सर, कम्तीमा 80-90 किलो कपडा छ, होइन सर? हजुर, चारजना बोक्न हामीलाई धौधौ भयो थियो गाडीमा हाल्नलाई, बाटोमा राति खसेको बेला हामीले उठाएर हालेर ल्याएको सर। हजुर, अब विशेष गरी तपाईँले यो भेट्टाउनु भएको हिसाबले हामीलाई सम्पर्क गर्नुभएको छ, अब जसको यो सामान हो उहाँले तपाईँलाई सम्पर्क गर्नका लागि के गर्नु पर्यो, तपाईँको सम्पर्क नम्बर सहित भनिदिनुहोस्, तपाईँको आफ्नो स्थायी ठेगाना, तपाईँ यो सामान कहाँ राख्नु भएको छ, कहाँ गयो भने यो सामान सजिलै भेटाउन सकिन्छ, तपाईँलाई कसरी भेट्ने, यस माध्यमबारे स्पष्ट रूपमा बताइदिनुहोस् न। हजुर सर, मेरो नाम राधेश्याम नेपाली। हजुर, 98475 40568 40568। हजुर, तपाईँको ठेगाना कहाँ भन्नुभयो, तपाईँ बस्ने, तपाईँलाई? सिद्धार्थनगर भैरव सर। हजुर, सिद्धार्थनगर भैरव। सिद्धार्थनगर भैरव, हजुर सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, यो तपाईँले एकदमै महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। यसरी सामान भेटिँदा तपाईँले कोही त्यो सामानको मालिक अथवा सम्बन्धित व्यक्ति एउटा सञ्चार माध्यमका मार्फत भेटिन सक्छ कि भन्ने हिसाबले तपाईँले हामीलाई सम्पर्क गर्नुभएको छ। यो इमान्दारी त तपाईँले यति बेला देखाउनु भएको छ, प्रस्तुत गर्नुभएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आशा छ जसको यो सामान हो, जसको बोरा गाडीबाट खसेको थियो, उहाँले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। हामी एकपटक पुनः यहाँको नम्बर हाम दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छौँ, 98-47-54-05-68। यो हाम्रो राधेश्याम नेपाली, राधेश्याम नेपाली उहाँको नाम रहेको छ, र उहाँको ठेगाना सिद्धार्थ नगर भैरव। उहाँलाई सम्पर्क गर्नुभयो भने जसको यो सामान हो उहाँलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद राधेश्यामजी, तपाईँले जुन किसिमको इमान्दारी त प्रस्तुत गर्नुभएको छ, आशा छ उहाँले तपाईँले सम्पर्क गर्नुहुनेछ। धेरै धेरै धन्यवाद दर्शकबिन। यति बेला एकजना दर्शक जसले गाडीबाट खसेको कपडाको बोरा
भेटाएको र आफूसँग रहेको तर अहिलेसम्म त्यो बोरा कसको हो भन्ने बारे कुनै पनि व्यक्ति सम्पर्कमा नआएको भनेर उहाँले जानकारी दिनुभएको छ र अत्तरी अर्थात सुदूरपश्चिम प्रदेशमा त्यो कैलाश जनरल स्टोर रहेको छ अत्तरिया सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्दछ र यदि यहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ सम्बन्धित कोही व्यक्ति तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ भने तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ एकपटक फेरि उहाँको नाम ठेगाना र नम्बर हामी दोहोऱ्याउन चाहन्छौँ कलश जनरल स्टोर अत्तरिया त्यो बोराको बाहिर लेखिएको अवस्था छ कपडाको बोरा जो सामान छ त्यसको बाहिर लेखिएको अवस्था छ र सामान भेटाउने व्यक्ति राधेश्याम नेपाली राधेश्याम नेपाली उहाँको सम्पर्क नम्बर 9847540568 उहाँको ठेगाना सिद्धार्थनगर भैरहवा र यदि सामान यहाँको हो भने कोही दर्शक हेरिरहनु भएको छ जसो यो सामानसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी हिजोको कार्यक्रममा हामीले डोल्पाको छारका गाउँपालिकाका अध्यक्ष सोराम गुरुङले त्यहाँ गाउँमा ज्यादती गरिरहेको विशेष गरी आम नागरिकमाथि कुटपिट गरिरहेको बारे रिपोर्ट प्रसारण गरेका थियौँ र यस विषयलाई लिएर स्थानीय प्रशासनसँग पनि हामीले कुराकानी गरेका थियौँ स्थानीयसँग पनि कुराकानी गरेका थियौँ तर गाउँपालिका अध्यक्षसँग भने हाम्रो सम्पर्क हुन सकेको थिएन उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका थियौँ तर उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको थियो र त्यस पछाडि हाम्रो टेलिफोन नलाग्ने गरी उहाँले बन्द गर्नुभएको थियो। यद्यपि उहाँसँग फेरि कार्यक्रम सकिसके पछाडि उहाँसँग कुराकानी भएको थियो र आजको कार्यक्रममा उहाँले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने बताउनु भएको थियो र उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। स्टुडियो प्रवेश गर्नुभन्दा अगाडि पनि उहाँसँग मैले कुराकानी गरेको थिएँ र उहाँसँग केही बेर हामी लाइभ कार्यक्रममा यो विषयलाई लिएर केही प्रश्नहरू छन् आम नागरिकका प्रश्न छन् एक जनप्रतिनिधि भइसके पछाडि यो किसिमको रवैया यो किसिमको हरकत र तपाईँको हिटलर शैली किन र के का लागि यो प्रश्न यति बेला उहाँसँग गर्नुपर्ने अवस्था छ र यो विषयलाई लिएर उहाँसँग हामीले कुराकानी गर्नका लागि समय पनि मागेका थियौँ र उहाँसँग हामीले समय मागिरहँदा उहाँले हामीसँग कुराकानी गर्ने बताउनु भएको थियो र यति बेला भने हाम्रो टिमका साथीहरू डोल्पा छारका ताङसोङ गाउँपालिकाका अध्यक्ष सोराङ गुरुङलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ यद्यपि पुनः उहाँको टेलिफोन यति बेला लागिरहेको छैन उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याउन सकिरहेका छैनौँ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। गाउँका सोझा साझा नागरिकमाथि उहाँले हिटलर शैली अपनाएर दुःख दिने गरेको चरम यातना दिने गरेको कुटपिट गर्ने गरेको र हात हतियारसहित त्यहाँ ग्याङ बनाएर समूह बनाएर गाउँमा आतंक मचाइरहेको बारे धेरै स्थानीयहरूले हामीलाई गुनासो गरेका छन् र यसअघि पनि कार्यक्रमको पहिलो एपिसोडमा हामीले कल 24 को पहिलो एपिसोडमा यिनै अध्यक्षको विषयलाई लिएर आएको गुनासोबारे हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र यति बेला हामीसँग अध्यक्ष सेनाङ गुरुङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्ष सुन्दै हुनुहुन्छ मलाई? अब तपाईँ एक जनप्रतिनिधि हो अथवा तपाईँ एक गुन्डा हो यसको जवाब पाउनु पहिला। त्यो मैले गुन्डाको शैली मैले के गरेछ होइन त्यो सरहरूले बुझ्नै पर्ने हुन्छ। मैले गुन्डा आधारमा मैले केही पनि गरेको छैन। म एउटा जनप्रतिनिधि हो होइन हजुर। अस्ति पनि मैले मैला कुट्यो भनेर त्यो समाचारमा आएको थियो। वास्तवमा भन्दाखेरि मैले कुटेको पनि होइन त्यो ढोरो झगडा परेको हो होइन हजुर। तपाईँले समूह बनाएर त्यहाँ ग्याङ बनाएर ती यसअघि पनि सुत्केरी महिलामाथि कुटपिट गर्नुभयो र अहिले फेरि धेरै स्थानीय नागरिकमाथि र स्वयं वडा अध्यक्षहरूमाथि नै तपाईँले हातपात गर्नुभएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। धेरै स्थानीयले हिजोको कार्यक्रममा आफ्नो कुरा पनि राख्नु भएको छ। हामीले उहाँसँग कुरा पनि गरेका छौँ र त्यति बेला तपाईँसँग टेलिफोन सम्पर्क गर्न खोजिरहँदा यहाँले हाम्रो टेलिफोन काटिदिनु भयो र त्यस पछाडि जब यता सुन्नु है सर हजुर के भन्दाखेरि मैले यो फोन मैले काटेको होइन होइन हजुर हाम्रो यता नेटवर्क त्यति राम्रो छैन। नेटवर्क अब बल्ल मैले हाम्रो गाउँपालिका मैले 2G जोडिरहेको छु होइन। आज म अलिकति तल गरेछु
अनि हिजो नेटवर्कको समस्याले गर्दा मैले फोन काटेको होइन, वडा अध्यक्ष चाहिँ कसले कुट्यो भन्दा सर। तर तपाईँ एक जनप्रतिनिधि जस्तो व्यक्ति, जनता स्थानीय नागरिकको रक्षक हुनुपर्ने ठाउँमा तपाईँ आफै भच्चेक भइरहनु भएको बारे धेरै स्थानीयले दुखेसो गरेका छन्। तपाईँले डर त्रासमा त्यहाँ स्थानीयलाई, आफ्ना मतदातालाई, नागरिकहरूलाई राखिरहनु भएको छ भन्ने जानकारी आएको छ। यस किसिमको हरकत किन गर्नुहुन्छ तपाईँ? ठिकै छ, होइन यस्तो आयो भने सरहरू पनि मिडिया हुनुहुन्छ, मिडियालाई यसचोटि मेरो गाउँमा नै यसो सर घुमेर हेर्नु। यसअघि हेर्नुहोस्, तपाईँसँग हामीले कुराकानी गरेका थियौँ अध्यक्षज्यू, यसअघिको कार्यक्रममा पनि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ। तपाईँले करिब 3 महिनाअघि 5 महिने सुत्केरी महिलालाई, विशेष गरी तपाईँको आधा दर्जन गाउँलेलाई कुटपिट गरेको बारे हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। यसअघि पनि तपाईँले यो कुरा स्वीकार गर्न मान्नु भएको थिएन। तर तपाईँले हिटलर शैलीमा ती सुत्केरी महिलामाथि पनि कुटपिट गर्नुभएको थियो, र फेरि पनि अन्य स्थानीय एकपटक सुन्नु होला अध्यक्षज्यू, तपाईँले एकपटक सुन्नु होला। एकजना गुन्डा शैली मान्छेलाई कुट्यो भन्छ, त्यो वडा अध्यक्ष कसले कुट्यो त्यो प्रमाण हुनु भनेको, बिना प्रमाण मान्छेले कुट्यो भन्नु। तपाईँ प्रमाण त हामी देखाउँछौँ, तपाईँले बगैँचा खुडा समातेर त्यहाँ ग्याङ फाइट गरिरहनु भएको छ। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँका केटाहरू जो हुनुहुन्छ, तपाईँका समूह सहित जो ग्याङ हुनुहुन्छ, उहाँहरू खुडा बोकेर हतियार सहित त्यति बेला आउनु भएको छ। तपाईँको ग्याङ हो, हामीलाई यतिसम्मको जानकारी प्राप्त भएको छ। तपाईँ यति बेला झुटो नबोल्नु होला अध्यक्षज्यू, तपाईँले जुन किसिमको हरकत देखाइरहनु भएको छ, जुन किसिमको हिटलर शैली तपाईँले यति बेला अप्नाइरहनु भएको छ नि गाउँमा, यो कानुन विपरीत छ। तपाईँले आफूले बगैँचा एक जनप्रतिनिधि जस्तो व्यक्ति, एक अभिभावक जस्तो व्यक्ति, तपाईँ गुन्डागर्दी शैलीमा पेश भइरहनु भएको छ, र आफ्ना मतदातामाथि, स्थानीयमाथि कुटपिट गरिरहनु भएको छ, उहाँहरूलाई डर त्रास धम्की देखाइरहनु भएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ आम दर्शक महानुभावहरूलाई, र जहाँ तपाईँले सुत्केरी महिलामाथि पनि यसअघि कुटपिट गर्नुभएको थियो, एकपटक होल्डमा रहनुहोला अध्यक्षज्यू, एकैपटक होल्डमा रहनुहोला। एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, अनि त्यो कि त्यो मेरो गाउँपालिकामा एकचोटि आउनु होइन, तपाईँ एकैछिन होल्डमा रहनुहोला, एकैछिन होल्डमा रहनुहोस्, कहीँ पनि हुँदैन। ठिक छ, काठमाडौँ बसेर त्यो भाषण फुकेर हुँदैन मेरो गाउँपालिका। तपाईँ आफ्नै मतदातामाथि त कुटपिट गर्नुहुन्छ अध्यक्षज्यू, मेरो जनतासँग तपाईँले माथि आएर सिधै बुझ्न सक्नुहुन्छ, त्यो काठमाडौँ तपाईँ आफ्नै मतदातामाथि त कुटपिट गर्नुहुन्छ, तपाईँ अन्य व्यक्तिहरूलाई के छोड्नुहुन्छ अध्यक्षज्यू? एकैछिन होल्डमा रहनुहोला, एकजना स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म थार्चेन गुरुङ, गाउँपालिका अध्यक्ष यति बेला हामीसँग प्रत्यक्ष लाइनमा जोडिनु भएको छ। उहाँको बारेमा बताउनुहोस् त वास्तविकता, उहाँको ज्यादती, उहाँको पीडा, तपाईँको तपाईँहरूलाई दिएको दुःख बारे बताउनुहोस् त। काकाको क्यान्सर बिमारीले, क्यान्सर रोग लागेर त्यही हस्पिटलमा भर्ना भएर त्यहीँबाट गाउँपालिकाबाट एउटा सिफारिस नभइकन त्यो सरकारबाट पाउने अनुदान पाएन हजुर, त्यसको लागि मैले फोन गरेँ। एकैछिन कुरा सुन्न दिनुहोस्, एकैछिन कुरा सुन्नुहोस्, हामी उहाँको कुरा सुन्छौँ, तपाईँलाई एकैछिन बोल्ने समय दिन्छौँ, एकैपटक होल्डमा रहनुहोला, उहाँको पहिला विस्तृत कुरा सुन्छौँ, बताउनु होला सबै कुरा। अनि माथि गएर मैले कागज त्यो सिफारिस लिनु गएको थियो, जाँदाखेरि यहीँ हाम्रो गाउँको बासिन्दाहरू सँगै हामी जाँदाखेरि काकोटको ठ्याक्कै आधी गण्डको तल ठाउँमा, छोङरा भन्ने ठाउँमा त्यहीँ एउटा पाल छ, हामीले त्यो गाउँमा छिर्नुलाई रोग लागेछ भन्ने कुरो सुनिसकेपछि हामी त्यहीँ खाजा खाएर रातभरि भए पनि माथि काट्नुपर्छ भनेर हामीले त्यहीँ खाजा खानुको लागि पस्छौँ भन्दैखेरिमा हामीसँगै हामीले यो कुरा अगाडि नै सुनेर हामीले पुलिसले स्कटिङ गरेर लाँदै थियो, तिनजना प्रहरीहरूले स्कटिङ गरेर लाँदै बाटोमा हामी खाजा खान्छौँ भन्दाखेरि के को खाजा कहाँको खाजा भने भित्रबाट 12-11 जना केटाहरू हातमा लट्ठी लिइकन आएर हाम्रो माथि 81 लट्ठी बर्सायो। लट्ठी बर्साइसकेपछि हामीले चाहिँ उता केही पनि गरेन, किनकि म एउटा लामा हो, त्यसले गर्दाखेरि यो चिज तिमीले हातपात नगर भनेर मैले समात्दाखेरि त्यो केटाहरू उनीहरूको के अरे ओरा सदस्य समेत छ, तिनीहरूले लिएर मेरो ढाडमा कुटपिट भएर मेरो ढाडमा निलडामसम्म बस्ने गरेर कुटे थियो। त्यहाँबाट हामी माथि गइसकेपछि
यो कसरी भइरहेछ, यो काकुट गाउँको हो कि कस्तो हो भनेर सोद्धाखेरि गाउँले केही पनि थाहा छैन यसको विषयमा भने कुरो सुन्दाखेरि, पछि कुरो सुन्न आएमा चाहिँ बाटो बनाउनु यहाँको न्युमा रहेछ, हाम्रो चार पाँचजना केटाहरूले त्यहाँबाट नै माथि रातारात खेताइदिएसकेछ, हामीभन्दा अगाडि दुईजना तिनजना गयो तिनीहरू पनि रातारातै खेते हो र उहाँले भन्नुभएको थियो नि अगाडि मेरो काकाले जब हेलिकप्टरमा उद्धार गरेकै हो गाउँपालिकाले यो नगरेको भन्नु मिल्दैन, तर त्यतिखेर यो गाउँ सर्नेको विषयले लिएर चाहिँ यो खालि समस्या आएको थिएन, जबसम्म गाउँ सर्ने गाउँपालिका केन्द्र सर्नेको समस्या आइसकेपछि त्यहाँबाट माथिबाट आएको प्रतिनिधि तल नपठाउने, हामी माथि जाँदाखेरि प्रतिनिधिसँगै भेट्नु नदिने, त्यसरी चाहिँ बसेर हाम्रो माथि कुटपिट भएको एक नम्बर, दोस्रो नम्बर यो गाउँपालिका सर्नेको विषयमा गाउँ स्तरमा कसैसँगै पनि हामी कसैले पनि जब प्रदेशबाट पास हुँदाखेरि हामीले त्यहीँ एउटा कागज पत्र हातमा पऱ्यो त्यतिखेर बल्ल थाहा पायो, नत्र गाउँ स्तरमा हामीले यसरी चाहिँ गाउँ पास हुँदैछ यसरी चाहिँ गाउँपालिका माथिबाट तल सर्दैछ भन्ने कुरो कसैले थाहा थिएन, दोस्रो नम्बर। अनि हाम्रो गाउँपालिकाको वडा अध्यक्षहरूसँगै हाम्रो प्रतिनिधिसँगै हामी जनताले सोध्नु खोज्दाखेरि तिमीहरूले गाउँमै छिर्नु हुँदैन गाउँमा छिर्नु दिँदैन भनेर उहाँहरूको अध्यक्षज्यूको गाउँमै हामीले छिर्नु नदिएको स्थिति हो एक नम्बर। दोस्रो नम्बर त्यतिखेर हामीले चाहिँ त्यहीँ प्रहरी नभएको भए अप्रिय जस्तो पनि गर्न गर्थ्यो, दोस्रो नम्बर। तेस्रो नम्बरमा हामी जुन चाहिँ ठाउँबाट तल आजकल पनि हिँड्नुको लागि पुरै डर डर तरसँगैसँगै हिँड्नु परिरहेछ, त्यो कुरा अहिले भइरहेको कुरा हजुर। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? ल ठिक, तपाईँको दादागिरी तपाईँको हरकत त्यहाँ जो देखिएको छ नि त्यो कुरा गर्नु भएन, हेर्नु सुन्नु मेरो कुरा सुन्नु, कसरी झुटो बोल्नुहुन्छ, उहाँ डराइरहनु भएको छ यति बेला, तपाईँको जुन दादागिरी शैली छ नि त्यही कारण पनि उहाँ यति बेला डराई डराई बोलिरहनु भएको छ, धेरै स्थानीयले हामीलाई तपाईँका कर्तुत बारे तपाईँको दादागिरी शैली बारे बताउन खोजिरहेका छन् तर डरका कारण उहाँहरू बताउन सकिरहनु भएको छैन, तपाईँको गुन्डागर्दी चल्छ यहाँ, तपाईँको दादागिरी चल्छ, म एउटा दादा गर्ने मान्छे पनि होइन, म पहिला चुनावमा हुँदाखेरि म दादा गर्छु भने मैले त त्यो गरेको पनि होइन, जनताले जिताएको हो, अब यसमा अब सरहरूले मैले दादागिरी नै गरेछ मेरो गल्ती नै छ भने एकचोटि मेरो गाउँपालिकातिर छिर्नुहोस् होइन, मेरो गाउँपालिकातिर आउनु, मैले कतिको काम गरेछ कतिको तपाईँको कामसँग सरकार होइन, तपाईँले कुटपिट किन गर्नुहुन्छ स्थानीय नागरिकमाथि कुटपिट किन गर्नुहुन्छ, तपाईँले धेरै वडा सदस्यहरूमाथि पनि कुटपिट गर्नुभएको छ, एकपटक सुन्नु होला तपाईँले, तपाईँले 2000 एकपटक सुन्नु होला अध्यक्षज्यू, तपाईँले मितिसहित भन्छु म डेट सहित भन्छु तपाईँलाई 2077 आठ महिना 17 गते छवटै वडाका वडा अध्यक्ष सदस्यहरूलाई मङ्सिर 18 गतेदेखि पुस 9 गतेसम्म 3 हप्ता अपहरण गरी काकोट गाउँमा बन्धक बनाएको भन्ने किसिमको आरोप समेत तपाईँमाथि छ, तपाईँको गुन्डागर्दी चल्छ यहाँ, तपाईँको गुन्डागर्दी चल्छ, तपाईँले 22 सदस्यहरूको कृत्य हस्ताक्षर गरेर गाउँ सभा गरेको भनेर तपाईँले गाउँपालिकाको मुकाम सार्नका लागि समेत कृत्य हस्ताक्षर गरेर यो किसिमको डकुमेन्टेसन समेत तपाईँले गर्नु भएको छ, गाउँसभामा हामीले निर्णय गर्न पाउँछ होइन, निर्णय गर्न पाउँदैन भने एउटा त्यो निर्णय गर्न पाउँछ तर कृत्य हस्ताक्षर गरेर अन्य सदस्यहरूको सहमति बिना नै तपाईँले उहाँलाई थाहा नदिइकनै कृत्य हस्ताक्षर गरेर यसरी कपोकल्पित रूपमा तपाईँले गाउँसभा गरेको भनेर भन्न चाहिँ मिल्दैन, त्यो गाउँसभा त्यो कसैको कृत्य सिग्नेचर पनि छैन होइन, अनि त्यो हामीले कुरा उठाएकै हो, सरहरूले केही पनि वडा अध्यक्षहरूले फेरि फोन गरेर बुझ्नु सक्नु हजुर बताउनुहोस् अध्यक्षज्यू एकैछिन तपाईँसँग म एकैछिनमा सोध्छु, स्थानीयज्यू केही बताउनु खोज्दै हुनुहुन्छ, स्थानीयज्यू बताउनु होला डर त्रास धम्की केही पनि नमान्नु होला, तपाईँ सबै कुरा बताउनुहोस् त उहाँका कर्तुतबारे। योभन्दा अगाडि एक हप्ता दुई हप्ता पुग नपुग अगाडि मेरो भाइ अस्ति मुस्ताङमा जाँदाखेरि मुस्ताङमा उताबाट सामान ल्याउने अर्कै थियो यता सामान जिम्मा लिने अर्कै थियो, त्यो बिचमा उनीहरूको तेल तोडफोड भएकोमा त्यो तेल तोडफोड भएकोमा कहीँ कहीँ नभएको एक महिना अगाडि तेल तोडफोड भएको, पछि मेरो भाइ एक महिना पछाडि जाँदाखेरि बाटोमा तिमीले तोडफोड गर्यो भनेर गाउँपालिकाको अफिसबाट चिठी काटेर मेरो भाइले चाहिँ माथि काकोट पुलिसले समात्नु दियो। सुन्दै हुनुहुन्छ अध्यक्षज्यू? सुन्नुभएको छ? हजुर सुनिरहेका छौँ होइन,
अनि मेरो भाइ मैले भुत्दैखेरि जुन चाहिँ उताबाट तेल उताबाट पठाउने र अध्यक्षज्यू एकैछिन रोक्नु होला, उहाँको कुरा सकिएको छैन। स्थानीयज्यू आफ्नो कुरा पुरा गर्नुहोला। एक महिना अगाडि तेल लिएको चाहिँ एक महिना पछाडि मेरो भाइ जाँदाखेरि तेल चाहिँ एक महिना अगाडि फुटेको, मेरो भाइ चाहिँ एक महिना पछाडि जाँदाखेरि उसको नाममा आफ्नो आफ्नो शक्ति देखाउँदै मेरो भाइले चाहिँ माथि चौकीमा थुन्यो दुईवटा। अनि एउटा माथि छर्का बोर्डमा मेरो आमा पहिला एकजना महिलासँगै उहाँहरूको अलिकति भनाभन भएर कुरा त्यो गर्दाखेरि हामीले गाउँमा मिलाइदिनुहोस् हजुर भन्दाखेरि उहाँले माथि छर्कामा आउनु भन्यो। छर्कामा मिल्दाखेरि फेरि पछि तिमीहरूले किन मिलायोस् भनेर हामीले मिल्नु जुन चाहिँ मिलाउने व्यक्तिहरू हुन्छ उनीहरू समेतले चाहिँ उहाँले चाहिँ मिलाउनु पाउँदैन भन्नुभएको छ। त्यो गाली बेचेर उनीहरू गाउँले मिलाउने हो, त्यो मैले मिलाउने होइन, वडा अध्यक्षले मिलाउने हो के छैन हजुर। तर अध्यक्षज्यू तपाईँले भन्नुभयो नि, तपाईँले हामीलाई बोलाउनु भयो होइन, के कति काम गरेका छौँ भनेर तपाईँ यहाँ आउनुहोस् त्यस पछाडि देख्नुहुन्छ भन्नुभयो। तर तपाईँ जस्तो एउटा जनप्रतिनिधिका नाममा गुन्डाबाट के कति काम भयो होला भन्ने किसिमको अपेक्षा हामीले कहीँ कतै पनि गर्न सक्दैनौँ। तपाईँले काम गर्नुभएको छ भन्ने किसिमको अपेक्षा हामी 0% पनि गर्दैनौँ। तपाईँ एक जनप्रतिनिधिको नाममा तपाईँले यो आडमा आफ्नो गुन्डागर्दी शैली त्यहाँ अप्नाइरहनु भएको छ नि। हेर्नुहोस् विशेष गरी तपाईँले कृति गाउँपालिकाको सुन्नुहोस् न हजुर, गाउँपालिकाको डजरले बाटो खनाउँदाखेरि डजर हाम्रो गाउँबाट ल्याउनु पर्यो भनेर उहाँले चाहिँ मुस्ताङ साइडमा लानुभयो, जुन ठाउँमा चाहिँ हाम्रो कुनै दूरदारासम्म केही पनि पर्दैन उता जाँदाखेरि हामीले ल्याउनु पर्यो भन्दाखेरि उहाँले चाहिँ यति त्यहीँबाट ल्याइहाल्यो भने पछिचोटि मलाई सबै कुरा एकलौटी रूपमा भोट दिने मैले गर्नु, म के अरे यहीँबाट डजर यति बेलासम्म ल्याउने हो, यति दिनमा चाहिँ डजर ल्याएन भने मेरो माथि मेरो घर तोडफोड गर्नु, यति यतिखेर भोट एकलौटी रूपमा दिए, एकजना यताउता गइहाल्यो भने त्यसकोमा चाहिँ हामी आएर चाहिँ अध्यक्ष आएर चाहिँ हाम्रो घर तोडफोड गर्ने भन्ने सम्मतको सहमति गर्यो। अध्यक्ष सुन्नुभयो, यो लामा 5 वर्ष ज्ञान गरेको लामा हो होइन, यो 5 वर्ष ज्ञान 7 वर्ष 7 वर्ष भयो पनि 5 वर्ष भयो तपाईँले ग्याङको त्यसमा अनि त्यो तपाईँसै बस्दाखेरि तपाईँले कति अनि अस्ति हाम्रो मुस्ताङ भनेको अहिले हाम्रो एकदम नजिक ठाउँ हो, जिल्ला हो, मैले के गरिरहेको छु भने मुस्ताङमा त त्यो मुस्ताङ झोऱ्यो भने हामीले राशन सस्तोमा पाउँछ, अहिले एउटा चाउचाउको 20 रुपियाँ पर्छ भने त्यो मुस्ताङ बाटो खोल्यो भने हामीले त्यो 30 रुपियाँमा हामीले खास पाउँछ, अहिले चाउचाउ पोखाको हाम्रो गाउँमा 100 रुपियाँ पर्छ, त्यो बुझ्नु पऱ्यो क्या तपाईँले। अध्यक्षज्यू यहाँ एकपटक यता सुन्नु होला, विशेष गरी तपाईँले कृत्य जाँचसाँच गरेर जुन किसिमको गाउँपालिका प्रशासकीय केन्द्र जुन वडा नम्बर 3 ढाडगाउँमा वडा नम्बर 4 काकोटमा सारेको विरोधमा उजुरी गर्न गएका जति पनि गाउँपालिका सदस्यहरू छन् र सँगसँगै स्थानीयहरू छन् उनीहरूमाथि कुटपिट गर्नुभयो, घरेलु हतियार सहित गुन्डा प्रयोग गरेर उनीहरूमाथि कुटपिट गर्नुभयो र तिनै कुटपिटमा परेका जो वडा सदस्यहरू छन्, वडा अध्यक्षहरू छन्, स्थानीयहरू छन्, अन्य स्थानीयहरू यति बेला डरले हामीसँग बोल्न मानिरहनु भएको छैन। तपाईँहरू त्यहाँ आफ्नो समूह लगाएर खुणा लगेर गाउँमा त बगैदा घरेलु हतियार सहित केटा लगाएर कुटपिट गर्नुहुन्छ, तपाईँसँग नडराउने हजुर। हाम्रो कुरा के भयो भन्दाखेरि ओडा अध्यक्ष गाउँलेहरूको कुरा के भन्नु, ओडा अध्यक्ष र सबै अध्यक्षहरूलाई अपहरण कहाँ गरे त्यो चाहिँ देखाउनु पर्छ, मान्छेले आरोप मात्र लगाएर हुँदैन। अध्यक्षज्यू एकैछिन सुन्नुहोस् प्रमाण बुझाउनु पर्छ, प्रमाण बिना मान्छे गाउँपालिकाको साबित अहिले कायम भइरहेको छ हाम्रो गाउँमा हो, त्यही मिटिङ भएन, त्यही मिटिङ नभइसकेको छ गाउँपालिकाको। अध्यक्षज्यू एकैपटक अध्यक्षज्यू तपाईँलाई बोल्ने समय दिन्छौँ, एकपटक अध्यक्षज्यू तपाईँलाई बोल्ने समय मिल्छ, एकपटक स्थानीयको कुरा सुनौ।
अनि दुनैमा आउँदाखेरि दुनैमा आउनुको लागि वडा अध्यक्ष समेत सँगै माथि गाउँ स्तरमा बैठक बसेर यिनीहरूले आउने सबै निर्णय भएर वडा अध्यक्षहरू आगरा आगरा झन्डाहरू पछाडि पछाडि आउँदै गरेर माथिबाट आइसकेपछि यहीँ आउँदाखेरि झन्डाहरू यहाँ आइपुग्दाखेरि वडा अध्यक्ष सबै काकोटमा रह्यो। काकोटमा रहँदाखेरि गाउँसभाको नाममा वा के इत्यादि नाममा दुई तिन दिनसम्म हाम्रो हामीसँग सम्पर्क त्यहीँबाट टेलिफोन पनि टावर पनि कट्यो। टावर कटिसकेपछि हामीले सम्पर्क गर्ने ठाउँ रह्यो। अब र अध्यक्ष उहाँ आफैसँग मैले दुई तिनचोटि भयो जुन चाहिँ यो भिसिआर भन्छ होइन त्यो लाइनको फोनबाट दुई तिनचोटि कन्ट्याक्ट भयो। दुई तिनचोटि कन्ट्याक्ट हुँदाखेरि उहाँले चाहिँ एकचोटि फोन उठाउने त्यहाँदेखि पछि मेरो फोनै उठाउनु भएन। अनि त्यो भइसक्यो म त यो काकाको लागि यो सिफारिस गरे पाउँ भनेर अनुरोध गर्नुको लागि त्यहीँबाट हिजो अस्ति गाउँसभाको सबै काम सिटेर यो जनप्रतिनिधिहरू सबै माथि नफर्किनेसम्म हामीले टावर आएन। टावर नआउँदाखेरि हामीले त्यहीँ वडा अध्यक्षहरू अगाडि भन्दाखेरि हामीले कहिले पनि सिग्नेचर गरेको छैन। यो गाउँपालिका सर्नेको विषयमा हामीले कहिले पनि सहमति गरेको छैन। यो सबै कृत्य हो भन्यो अब भनिसकेपछि हामी बुझ्नु जान्छौँ भन्दाखेरि हाम्रो माथि कुटपिट भयो। अब फेरि यो सिलसिला सुल्झाएको छैन। अझै पछाडि कतिचोटि हाम्रो माथि त्यस्तो हुने हो हामीले किनकि आफ्नो ठाउँमा आएको त्यसको सोध्ने पक्कै नै अधिकार त हामीले छ होला। हामीले केही पनि सोध्नु पनि पाएन। अहिले पनि हाम्रो वडा अध्यक्षसँगै हाम्रो सम्पर्क हुनै सकेको छैन। खोइ कतातिर त उहाँ डराएको हो कि के हो थाहै पाएन। मैले अपहरण गरेँ भन्छ होइन, अपहरण कहाँ गरेछ कहाँ लुकाएछ त्यो ठाउँदैन, देखाउनुहोस् होइन, प्रमाण देखाउनुहोस्। त्यतिकै बाह्रजना बसेछ अरे वडा अध्यक्ष घाँटी काट्छु भने त तिम्रो भाइ है अङ्जुले भनिरहेछ वडा अध्यक्ष घाँटी काट्छु भनेर। तपाईँले हेर्नुहोस् त, स्थानीय नागरिक र त अन्य जनप्रतिनिधिलाई यस्तो डर त्रासमा राख्नु भएको छ। तपाईँ विरुद्ध बोल्यो भने, तपाईँका विरुद्ध आवाज उठाए भने आगामी दिनमा तपाईँले केटाहरू लाएर कुटपिट गरिदिनुहुन्छ, हतियार सहित त्यहाँ केटाहरूलाई पढाउनुहुन्छ। त्रास देखायो भने मलाई आगामी चोटि चुनावमा म गाउँपालिका अध्यक्ष जित्दैन, म ठोकेर भन्छु। म अहिले तपाई त जनप्रतिनिधिको नाममा तपाईँले जुन किसिमको हरकत गरिरहनु भएको छ नि अध्यक्षज्यू, जनप्रतिनिधिको नाममा जुन किसिमको तपाईँले हरकत गरिरहनु भएको छ नि, यो आड यो भयो किसिमको आँट तपाईँलाई कहाँबाट प्राप्त भइरहेको छ? तपाईँको गाउँपालिकामा आउँछौँ हामी, तर स्थानीय यति धेरै स्थानीय माथि तपाईँले यो किसिमको ज्यादती गर्न पाउनुहुन्न। तपाईँलाई कहाँबाट प्राप्त भइरहेको छ यो आँट, यो भरोसा, यो आँट तपाईँलाई कहाँबाट मिलिरहेको छ? यसरी गुन्डागर्दी गर्ने तपाईँलाई आँट कसले दिइरहेको छ? तपाईँलाई यो छुट कसले दियो अध्यक्षज्यू? तपाईँलाई यो गुन्डागर्दी गर्ने छुट कसले दिएको छ? मैले गुन्डागर्दी गरेकै छैन। खार्जिनको भाइले अस्ति आफ्नो अध्यक्षले धम्की दिएछ, अध्यक्षले घाँटी काट्छु भन्छ, घाँटी गर्ने अधिकार छ, मेरो घाँटी काट्छु भन्छ, मेरो तिमी झुट नबोल्न। तिमी 7 वर्ष ज्ञान गरेको, तपस्या गरेको, तिमीले सत्य सत्य एउटा बौद्ध धर्मको तपाईँलाई खुडा बोक्ने हतियार बोक्ने अधिकार चाहिँ कसले दियो? तपाईँले गाउँपालिकाको सोलर समेत आफ्नो गुजीबाट निकालेको दुकोटको कुनै आफ्नो मान्छेले दिनेदेखि लिएर अर्को त्यो गाउँपालिकाको सामानहरू चाहिँ यताउता आफैले दिने कुनै त्यस्तोहरू सबै मैले झुटो बोलेको हजुर। मेरो माथि कुटपिट माथि भएको मैले यो झुटो बोलेको हजुर। अनि सुन्नुहोस् तपाईँमाथि कति धेरै आरोप छ हेर्नुहोस् त, स्थानीयलाई यति धेरै तपाईँले पीडामा राख्नु भएको छ, यस्तो त्रसित बनाउनु भएको छ। मेरो आमा र थार्कालीको त्यो दिदी बहिनी मिल्नु जाँदाखेरि माथि आएर नाम मिलेर फर्काउनु खोज्दाखेरि तिमीहरूले कारवाही हुन्छ भने यो मैले झुटो भएको छ। मेरो काकाको लागि अहिलेसम्म सिफारिस पाएको छैन, हेन तेन गरेर यो मैले झुटो बोलेको हो कि सत्य पनि बोल्नु नपाउने हो? एकपटक स्थानीयज्यू, हाम्रो अध्यक्षले टेलिफोन काटिदिनु भएको छ, उहाँलाई फेरि सम्पर्क गर्ने कोसिस गर्छौँ। उहाँले यस किसिमको हरकत गर्न पाउनुहुन्न, यद्यपि उहाँले स्वीकार गरिरहनु भएको छैन। चोरले म चोर हुँ भनेर कहिले पनि भन्दैन दर्शकबिन। यसरी उहाँ आफूले गरेको गल्ती, आफूले अप्नाएको हिटलर शैलीबारे स्वीकार गर्न मानिरहनु भएको छैन, तर यो छुट उहाँलाई छैन। कसले दिइरहेको छ, कसको आडमा उहाँ एक जनप्रतिनिधि जस्तो व्यक्ति, एक गाउँको अभिभावक जस्तो व्यक्ति, जनताको प्रतिनिधि, चुनिएको व्यक्ति, जनताको रक्षक हुनुपर्ने व्यक्ति,
यसरी भक्षक भइरहनु भएको छ। अध्यक्ष जी सुन्दै हुनुहुन्छ? त्यति राम्रो सुनेको छैन, सुन्नु त सुनिरहेको छु। हजुर, कसको आडमा तपाईँ यो किसिमको यो यो आँटिलो भइरहनु भएको छ? तपाईँ कसको आड छ, तपाईँलाई कसको साथ छ भन्नुहोस् त। मलाई मैले त्यो नराम्रो काम गरेको भए मलाई आँट आउने, मलाई कसैले आँट दिएको पनि छैन, कसैको आँट मान्छेलाई कुट्ने, मान्छेलाई पिट्ने, मान्छेलाई हतियार सहित केटा लगाएर काम गर्ने हो, ग्याङ फाइट गरेर कुट्ने हो, राम्रो काम हो हैन त्यो? एउटा कृत्य चिन्हित मैले गरेको पनि छैन, गाउँसभा गरेकै हो। त्यो मान्छेले 7 वर्ष ज्ञान गरेको, त्यो मान्छेले झुट मात्रै बोलेको छ होइन। ऊ भने एउटा गौतम बुद्धको सबै कुरा उसले झुट मात्रै गर्यो होइन। अस्ति हाम्रो अध्यक्ष लगायत मलाई सम्पूर्णले उनीहरूले धम्की दिएर मेरो घाँटी काट्छु भन्ने त्यतिसम्म धम्की आइरहेछ। त्यसमा सरहरूले के गर्नुपर्ने, हामीले पुलमा बसेर बसेछ भन्छ, त्यो हामीले पुलमा पनि बसेको छैन, त्यो बाटोमा त्यो झगडा कसरी बस्यो मलाई। तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष जस्तो व्यक्ति, तपाईँ गाउँपालिकाको अध्यक्ष जस्तो व्यक्ति यसरी झै झगडा गर्ने, ग्याङ फाइट गर्ने, लाज लाग्दैन तपाईँलाई? छिर्ने नदिने भनेको तपाईँको माथि छ कि छैन त्यसमा? त्यो बाटो कसैले रोकेको पनि छैन, तपाईँ आउने भए सर, बाटो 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 खुल्लै छ होइन, तपाईँ जान मिल्नुहुन्छ, कसैले बाटो रोक्न सक्दैन, रोक्यो अध्यक्षज्यू, रोक्यो हामी, मैले रोकेको छैन, कहाँ रोके छ त्यो अध्यक्षज्यू? तपाईँ सर एकपटक सुन्नु होला, कृपया एकपटक सुन्नु होला मेरो कुरा अध्यक्षज्यू। अब तपाईँले जे जति हरकत देखाइरहनु भएको छ नि, केटाहरू लाएर त्यहाँ पिट्ने कुट्ने हतियारसहित आफू खुँडा बोकेर हिँड्ने जुन किसिमको हरकत त्यहाँ गरिरहनु भएको छ नि, यो तपाईँ सुधार्नु हुन्छ कि हुन्न? तपाईँले कानुन विपरीत काम गरिरहनु भएको छ, एउटा जनप्रतिनिधि जस्तो व्यक्ति, तपाईँलाई त्यहाँ प्रशासनको आड हो कि प्रशासनको साथ हो कि त्यसबारे हामीलाई थाहा छैन, किन चुप लाएर बसेको छ प्रशासन? यसबारे प्रशासनलाई पनि हामी प्रश्न गर्नेछौँ, उहाँसँग कुराकानी पनि भएको थियो, तर तपाईँले कहाँ कहाँ सेटिङ मिलाउनु भएको छ, कहाँ कहाँ आफ्नो हातमा उहाँहरूलाई कहाँ कहाँ कब्जा गर्नुभएको छ, यो हामीलाई थाहा छैन, यसबारे पनि सत्य तथ्य उत्खनन गर्नेछौँ। तपाईँ एउटा जनप्रतिनिधि जस्तो व्यक्ति भइसके पछाडि तपाईँले यस्तो गर्न पाउनुहुन्न, तपाईँ सुध्रिनुहुन्छ कि हुन्न? अब तपाईँ सुध्रिनुहुन्छ कि हुन्न? फटा मान्छेले म जसरी पनि म लड्ने नै छु होइन, सोझो झन्डा लाटा काटा सोझोसँग म उसको काम गर्ने नै हो, मेरो कर्तव्य हो होइन, फटा गर्ने मान्छेले म छोड्दैन। कस्तो फटा गर्ने काम? तपाईँको भनेको मानेन भने तपाईँले आफ्नो हिसाबले गाउँपालिका चलाउन खोजिरहनु भएको छ, आफ्नो एकलौटी निर्णय गर्न खोजिरहनु भएको छ, तपाईँको निर्णय मानेन, तपाईँका भने अनुसार भएन भने तपाईँले पिट्दिहाल्ने, कुट्दिहाल्ने, ड्याङडुङ ल्याएर केटाहरू ल्याएर ग्याङ फाइट गरेर हतियार सहित हानिदिइहाल्ने, टाउको फुटाइदिइहाल्ने, सुत्केरी महिलालाई सहित हानिदिइहाल्ने, कुट्दिइहाल्ने, यस्तो गर्न पाउनुहुन्छ तपाईँ? छैन, म एक्लै हो होइन, मेरो पछि नेताहरू पनि छैन, मेरो पछि जनताहरू छ, तपाईँले यति बुझिदिनु, मैले केटा पालेको पनि छैन, मैले जनता पालिरहेको छु। तपाईँ सुध्रिनुहुन्छ कि हुन्न यति बताउनुहोस्, तपाईँ सुध्रिनुहुन्छ कि हुन्न, तपाईँ सुध्रिनुहुन्छ कि हुन्न, आइन्दादेखि आफ्नो हरकतलाई तपाईँले सुधार्नुहुन्छ वा हुन्न, यो बताउनुहोस्। मैले गल्ती गरेँ भने मैले स्वीकार्नु पर्छ, मैले गल्ती नगरे। तपाईँले गल्ती गरेका बारे हामीले धेरै दृष्टान्त बताइदिइसकेका छौँ, यसअघि यो कार्यक्रमको पहिलो श्रृङ्खलामा नै एक सुत्केरी महिलामाथि तपाईँले समूह लगाएर केटाहरू लगाएर कुटपिट गरेको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ, त्यो याद छ छैन तपाईँलाई? तपाईँले त्यो महिला कुट्यो, सुत्केरी महिला कुट्यो भन्छ होइन, त्यो सुत्केरी महिला 6 महिनाको सुत्केरी महिला हुन्छ मैले बाटो रोक्यो भने मैले सधैँ पाउनै पर्छ, एउटा सरकारमा भएको मान्छे हो, मैले बाटो रोक्ने अधिकार छैन मसँग। तपाईँले अहिलेसम्म गरेका गल्तीहरू स्वीकार्नुहुन्छ कि हुन्न, तपाईँ सुध्रिनुहुन्छ कि हुन्न, यति बताइदिनुहोस्। मेरो गल्ती छ भने मैले स्वीकार्ने हो, गल्ती नभए किन गल्ती स्वीकार्ने, कसले स्वीकार्छ? सुत्केरी महिलालाई कुटपिट गरेको, वडा सदस्यलाई अपहरण गरेर उहाँलाई कुटपिट गरेको, स्थानीय नागरिकमाथि ज्यादती गरेको, यो गल्ती होइन? अनि मैले अपहरण गरेको प्रमाण देखाउनु होइन, मैले कुटपिट गरेको प्रमाण देखाउनु, यति धेरै स्थानीयले बताइरहेका छन्, तपाईँसँग डर त्रास, तर म त तपाईँको डर मान्ने धेरै छन् स्थानीयहरू, बुझ्नुभयो? तपाईँले त आफ्नो डर त्रासमा राख्नु भएको छ। मोटो मान्छे पनि छैन, म बलवाला मान्छे पनि होइन, म धनवाला मान्छे पनि होइन, म एउटा घरको छोरा हो,
तपाईँ त जनप्रतिनिधिको नाममा तपाईँ गुन्डा हो, तपाईँसँग त डराउनु पर्ने रहेछ। तपाईँ गुन्डा, तपाईँसँग त डराउनु पर्ने रहेछ। सबै नागरिकहरू डराइरहेका छन्। तपाईँ जनप्रतिनिधि मात्रै भएको भए डराउँदैन थियो होला, तपाईँ जनप्रतिनिधि भएको भए डराउँदैन थियो होला, तर तपाईँ त गुन्डा भएपछि, त्यहाँ गुन्डागर्दी गरेपछि यति बेला सबै डराइरहेका छन् तपाईँसँग। अब तपाईँ गुन्डा हुने कि तपाईँ जनप्रतिनिधि हुने, यो दुइटामा एउटा रोज्नुहोस् त। म त एउटा मेरो स्थानीयले रोजेको, म जनप्रतिनिधि हो, म त्यस्तो गर्ने मान्छे होइन। स्थानीयले रोजेको जनप्रतिनिधि, तर त्यहाँ तपाईँको काम भने गुन्डागर्दी होइन त हजुर। स्थानीयले रोजेको तपाईँ जनप्रतिनिधि, तर तपाईँले गर्ने काम चाहिँ गुन्डागर्दी। अनि मैले गुन्डा गरेर कसले मारेछ, कसले घाँटी काट्नु, कुटपिट गर्नुभएको छ, मार्नै पर्दैन, तपाईँले कुटपिट गर्नुभएको छ, मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ। त्यो मरणासन्न भने हुने गरी कुट्ने मान्छे म अरे। तपाईँले ग्याङ लाएर कुट्नु भएको छ, तपाईँका केटाहरू सहित त्यहाँ कुटपिट गर्न सुध्रिनुहुन्छ कि हुन्न, यति प्रतिबद्धता जनाउनुहोस्। तपाईँ सुध्रिनुहुन्छ कि हुन्न? मैले गल्ती गरेको पर्छ, मैले गल्ती गरेकै छैन, म के सुधार्ने? तपाईँले गल्ती गर्नुभएको छ, धेरै स्थानीय नागरिकले बताएका छन्, वडा सदस्यहरू जसलाई तपाईँले कुटपिट गर्नुभयो छ भने सरहरू मेरो गाउँपालिकातिर आउनुहोस् हेर्नुहोस्। तपाईँ आफूलाई जनताको प्रतिनिधि भनिरहनु भएको छ, एकपटक सुन्नु होला अध्यक्षज्यू, तपाईँ जनताको प्रतिनिधि हुँ भनेर भन्नुहुन्छ आफूलाई। तिनै जनताले तपाईँलाई आरोप लगाइरहेका छन्, तपाईँको डर त्रासमा ती जनता यति बेला बाँच्न विवश छन्। तपाईँले नस्वीकार्ने आफ्नो गल्ती? होइन, 90% तपाईँले क्षमा माग्नुपर्छ, तपाईँले क्षमा माग्नुपर्छ ती जनता समक्ष। तपाईँले आफ्नो हरकत, आफ्नो कर्तुत छ त्यसका विषयलाई लिएर तपाईँले क्षमा माग्नुपर्छ, तपाईँ सुध्रिनुपर्छ। कर्तुत सबुत अनुसार देखाउनु न, सबुत अनुसार देखाउनु, म कारबाही भोग्न म तयार छु होइन। यति धेरै देखाइरहेछौँ, हामीले रिपोर्ट प्रसारण गरिरहेका छौँ, सुत्केरी महिलामाथि कुटपिट गर्नुभएको छ, वडा अध्यक्ष वडा सदस्यहरूलाई बन्धक बनाउनेदेखि लिएर कृत्य कागजात गरेर गाउँसभा गर्नेदेखि लिएर कहिले विद्यालय व्यवस्थापनको छानो आफ्नो पक्षमा पार्नेदेखि लिएर साना साना कुरामा पनि तपाईँले गरेका विवाद बारे आम दर्शकहरूलाई धेरै देखाइदिइसकेको छ। हस्ताक्षर गर्नुभएको छ तपाईँले, त्यसैको विरोध गर्न जाँदा तपाईँले तिनै माथि कुटपिट गरिदिनु भएको छ, यस्तो गर्न पाउनुहुन्छ तपाईँ? त्यो कुटपिट गर्ने ठाउँमा, झगडा गर्ने ठाउँमा म छ रे। तपाईँले लगाउनु भएको छ, केटाहरू लगाएर कुटपिट गर्नुभएको छ, के प्रमाण छ? के प्रमाण छ? मेरो प्रमाण छ, धेरै स्थानीयले बताएको छ, तपाईँ स्वयं तपाईँ मातत्कै जनप्रतिनिधिले बताइरहेका छन् यति बेला। त्यो एउटा, तपाईँ सुध्रिने कि नसुध्रिने यति कुरा बताउनुहोस् भने अध्यक्षज्यू, तपाईँसँग धेरै कुराकानी गर्नुपर्ने केही छैन, तपाईँ एक जनप्रतिनिधिको नाममा आफूलाई कलङ्क साबित नगर्नुहोस्। तपाईँ सुध्रिने कि नसुध्रिने यति बताउनु। होइन होइन, मैले गल्ती गरेँ भने म तपाईँले गरेका गल्तीहरू सुधार्नुहुन्छ कि हुन्न? अबदेखि गल्ती गर्नुहुन्छ? यसको गल्ती छ भने म आफै म स्वीकार छ, म गल्ती नै छैन भने कसरी स्वीकार्ने? कुन आधारले स्वीकार्ने? तपाईँले यति धेरै गल्ती गर्नुभएको छ, यति धेरै तपाईँका हिटलर शैलीबारे दर्शकहरूलाई देखाइसकेका छौँ, तपाईँ आफू सुध्रिने कि नसुध्रिने यति कुरा बताउनुहोस् अन्तिममा, त्यस पछाडि हामी तपाईँसँग छुट्टिन्छौँ। मेरो गल्ती प्रमाण सबुत ल्याउनु होइन, मेरो प्रमाण सबै ल्याउनु, म गल्ती कस्तो प्रमाण ल्याउनुहोस्? दर्शकहरूलाई देखाइरहेका छौँ यति बेला हामीले, मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ, स्वयं हामीले स्थानीयसँग प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ, अब के देखाउनु पर्यो? अब के प्रमाण देखाउनु पर्यो? तपाईँले विगतमा गरेका गल्तीहरू के देखाउनु पर्यो अध्यक्षज्यू? अब होइन, मैले एउटा स्वीकार्नुहोस् न, स्वीकार्नुहोस्, म सुध्रिन्छु अबदेखि, त्यो गर्दैन भनेर भन्नुहोस् न। एक जनप्रतिनिधि भइसके पछाडि त्यतिसम्मको हिम्मत राख्नुहोस् न, एउटा जनताले चुनेको जनप्रतिनिधि हो, जनताले मत दिएर तपाईँलाई जिताएको हो भने ती जनता समक्ष एउटा क्षमा माग्ने हिम्मत राख्नुहोस् न, आफ्नो गल्ती स्वीकार गर्ने हिम्मत राख्नुहोस् न। तपाईँ के गल्ती स्वीकार भनेको अध्यक्षज्यू? तपाईँलाई माने, तपाईँ जनप्रतिनिधिको नाममा एक कलङ्क व्यक्ति हो, यस किसिमको कलङ्क तपाईँले साबित गर्नुभएको छ, गुन्डागर्दी गर्ने तर गल्ती आफ्नो नस्वीकार्ने, आफ्ना मतदातालाई कुटपिट गर्ने, आफ्ना आफू मातहतका जनप्रतिनिधिहरूलाई वडा सदस्यहरूलाई बन्धक बनाउने, आफू मनोमानी ढङ्गले निर्णय गर्ने, त्यो नमाने भने, तपाईँको निर्णयमा अरूले सहमति नजनाए भने केटाहरू लगाएर कुटपिट गरिदिने, ग्याङ फाट लगाएर, ग्याङ लगाएर कुटपिट गरिदिने, हान्दिहाल्ने, रगतामै हुने गरी कुटपिट गर्ने,
सुन्दै हुनुहुन्छ? छ भने प्रमाण देखाउनु, प्रमाण मेरो प्रमाण भयो भने म गल्ती तपाईँ गुण्डागर्दी शैलीको तपाईँ तपाईँले स्वीकारिरहनु भएको छैन नि, तपाईँ बकैदा गुण्डागर्दी शैलीको व्यक्ति हो भने तपाईँले प्रश्न पारिसक्नु भएको छ। गुण्डागर्दी पनि तपाईँले आगामी दिनमा आफ्नो गल्तीहरूलाई स्वीकार्छु भन्ने किसिमको प्रतिबद्धता पनि तपाईँले जनाउनु भएको छैन। यति बेला धेरै दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँले गरेका करतुतबारे उहाँहरूले रिपोर्ट मार्फत पनि थाहा पाउनु भएको छ। तपाईँले आगामी दिनमा यस किसिमको गल्ती यस किसिमको हरकत नदोहोऱ्याउनु होला, हामी यही भन्न चाहन्छौँ। यदि दोहोऱ्याउनु भएको खण्डमा तपाईँका थप वास्तविकता हामी उत्खनन गर्नेछौँ, तपाईँको हात धोएर पछि लाग्नेछौँ। अध्यक्षज्यू, यदि यस्तो किसिमको गल्ती तपाईँले पुनः दोहोऱ्याउनु भयो भने तपाईँको हात धोएर पछि लाग्नेछौँ, हामी हात धोएर तपाईँलाई कानुनी कठघरामा उभ्याउनेछौँ। तपाईँले यस्तो गर्न पाउनुहुन्न, तपाईँको हात धोएर पछि लाग्नेछौँ। तपाईँ जस्तो जनप्रतिनिधिले अर्को चुनावमा जित्नु पनि हुँदैन, तपाईँलाई मत पनि दिनु हुँदैन। यो समय र जानकारीका लागि धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो, जोगाउँपालिका अध्यक्ष हुनुहुन्छ सेनाङ गुरुङ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ हिजोको कार्यक्रममा। यस सम्बन्धी रिपोर्ट आम दर्शक महानुभावलाई हामीले प्रस्तुत गरेका थियौँ। उहाँले बारम्बार गल्ती गरिरहनु भएको छ, उहाँले कुटपिट गर्नुभएको छ, धेरै स्थानीय नागरिकहरूलाई डर त्रासमा राख्नुभएको छ, जनप्रतिनिधिमाथि नै हातपात गर्नुभएको छ, कुटपिट गर्नुभएको छ, आफू मनमानी किसिमले गाउँपालिका सार्ने विषयमा उहाँले निर्णय गर्नुभएको छ। 22 सदस्यहरूको जालसाजी गरेर कृत्य हस्ताक्षर गरेर गाउँसभा बैठक गरिएको भनेर कपोकल्पित रूपमा गाउँसभा आयोजना गर्नुभएको छ। त्यसैका विरुद्धमा उजुरी दिन गएपछि ती स्थानीय र वडा सदस्यहरूलाई उहाँले केटाहरू लाएर कुटपिट गर्नुभएको छ। हात हतियारसहित उहाँका केटाहरू गएर ती नागरिकमाथि कुटपिट गरेको अवस्था छ, तर गल्ती स्वीकार्न भने उहाँले मान्नु भएको छैन। यस विषयलाई लिएर उहाँका थप करतुतहरू आम दर्शक महानुभावहरूलाई आगामी कार्यक्रममा पुनः पनि हामी देखाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार सर। हजुर, को बोल्दै हुनुहुन्छ? म नाम नभन्नु होला सर। हजुर, ठिक छ, नाम बताउन चाहनुहुन्न, ठिक छ। यहाँको समस्या जिज्ञासा के थियो, के समस्या परेर सम्झिनु भयो? माथि मेरो गाउँ अन्नपूर्ण गाउँपालिका हो। हजुर, गण्डकी प्रदेशको अन्नपूर्ण गाउँपालिका। अनि गाउँपालिकाले के गरिरहेको छ भन्दाखेरि, अहिले यो हाम्रो खोपडा डाँडा भनेको, खोपडा डाँडा भन्नेमा एउटा होटेल छ। हजुर, अनि तल हाम्रो गाउँमुनि चाहिँ एउटा तातो पानी छ, तिनीहरू चाहिँ टेन्डरमा हालेर उनीहरूले चाहिँ टेन्डरमा हाल्ने कोसिस गरिरहेको छ। त्यो हाम्रो सम्पत्ति, हाम्रो गाउँको सम्पत्ति हो, त्यही भएर। अनि गाउँबाट चाहिँ त्यो सहकारी संस्था दर्ता गर्ने प्रोसेसमा छ, तर गाउँपालिका मानिरहेको छैन। भन्नाले तपाईँहरूको आफ्नो व्यक्तिगत जग्गा हो, व्यक्तिगत सम्पत्ति होइन, व्यक्तिगत भन्नेले गाउँले जग्गा हो, गाउँको सार्वजनिक जग्गा, गाउँको सार्वजनिक जग्गा हो, तर गाउँपालिकाले त्यसमा हस्तक्षेप गरेर उनीहरूले चाहिँ गाउँपालिकातिर लैजानलाई तयारी गरिरहेको छ, टेन्डर हाल्नलाई कोसिस गरिरहेको छ, तर हाम्रो गाउँको मान्छेहरू मानिरहेको छैन। हजुर, खोपडा डाँडा भन्नेमा होटेल छ, त्यो होटेल चाहिँ गाउँ र अनि हाम्रो के अरे हाम्रो पुन सर के भन्छ त्यो पुन सर उहाँ मिलेर, महावीर पुन सर मिलेर आदि त्यहाँबाट आम्दानी आदि चाहिँ महावीर पुन सरलाई आधा हाम्रो गाउँको माध्यमिक स्कुललाई दिने गरेको हो। हजुर, होइन, तर अहिले उनीहरूले गिद्धे नजर लाएर त्यसमा चाहिँ उनीहरूले पहल गरिरहेको छ। अनि सहकारी संस्था गाउँबाट सहकारी संस्था दर्ता गर्न जान पनि आनाकानी गरिरहेको छ, दर्ता गर्न मानिरहेको छैन। तपाईँको तपाईँको जिज्ञासा गुनासो हामीले बुझ्यौँ, यसबारे थप सत्य तथ्य फेरि पनि हामी तपाईँसँग बुझ्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ, यसबारे थप बुझ्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो एकजना दर्शक, अन्नपूर्ण गाउँपालिका, जहाँ उहाँले सार्वजनिक जग्गा गाउँपालिकाले चरम दुरुपयोग गरिरहेको बारे जानकारी दिनुभएको थियो। यद्यपि उहाँको यो आरोपका रूपमा मात्रै हामीले यसलाई लिएका छौँ र थप यसको वास्तविकता जान्ने बुझ्ने कोसिस हामी गर्नेछौँ।
हाम्रो टिमका साथीहरू यसको वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नेछौँ र के प्रयोजनका लागि यति बेला त्यो गाउँपालिकाले यसरी जग्गा लिन खोजिरहेको रहेछ भन्ने विषयलाई लिएर र जहाँ स्थानीयहरू असन्तुष्टि जनाइरहेका छन् भन्ने विषयलाई लिएर हामी यसको वास्तविकता जान्ने बुझ्ने कोसिस पक्कै पनि उहाँको प्रश्नको उहाँको जिज्ञासाको उहाँको गुनासोको प्रतिनिधित्व गर्दै गर्नेछौँ भन्दै आजको अर्को विषय ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण देशभर हजारौँ आयोजनाहरू अलपत्र परेका छन्। ठेकापट्टा हात पार्न मरिहत्या गर्ने ठेकेदारहरू आफूले जिम्मा लिएको कामप्रति जिम्मेवार भने देखिँदैनन्, जसका कारण देश विकासको सपना सपनामै सीमित हुँदैछ। राष्ट्रिय आयोजना लगायत अन्य आयोजनाको नियमन गर्ने निकाय भने मस्त निन्द्रामै छ। आवाजविहीनहरूको आवाज कार्यक्रम कल 24 बन्दै आएको छ। विराटनगर महानगरपालिका चारमा रहेको नोबेल मेडिकल कलेज जाने पुल जीर्ण बन्दा मर्मत सम्भार नभएको विषय हाम्रो प्राथमिकतामा परेको छ। मेडिकल कलेज जस्तो संवेदनशील क्षेत्रको पुल जीर्ण बनेर दुर्घटनाको जोखिम बढे पनि सम्बन्धित निकाय भने यति बेला मौन रहेको छ। मोरङबाट टिभी जर्नलिस्ट धीरज दाहालले पठाएको यो रिपोर्ट हेर्नुहोस्। विराटनगर महानगरपालिका चारमा रहेको नोबेल मेडिकल कलेज जाने पुल जीर्ण बनेसँगै दुर्घटनाको जोखिम बढ्दो छ। कञ्चनबारी चोक हुँदै मेडिकल कलेज जाने नहरको पुल जीर्ण बनेपछि दुर्घटना हुने गरेको छ। सुनसरी बोरङ सिंचाई आयोजनाले 2 दशक अघि आफ्नो बाथकको नहरमा एकहोरो गाडी सञ्चालनका लागि 6 फिटको पुल निर्माण गरेको थियो, तर नोबेल मेडिकल कलेजको स्थापना भएसँगै कलेजले आफ्नो सवारी साधन घुडाउन करिब 12 फिटको बाटो निर्माण गरेपछि पुलको क्षमतामा असर गरेको छ। विराटनगरको नोबेल मेडिकल कलेज अगाडिको पुल जीर्ण भन्दा दैनिक दुर्घटनाको जोखिम बढ्दै गएको हो। अस्पताल पुग्ने बिरामी आफन्त र कुरुवाका साथै दैनिक हजारौँ सवारी साधन पुलको बाटो भएर मेडिकल कलेज जाने आउने गरेका छन्। तर नहरको उत्तरतर्फको पुल नाङ्गो सानो र जीर्ण भएका कारण सवारी साधन र पैदल यात्रुलाई स्थान नपुग्दा दुर्घटना हुने गरेको छ। जुन नहरको पुल हो धेरै 35-40 वर्ष पुरानो हो हजुर, यो साँगुरो पनि छ है, यो नोबेलको भनौँ न टर्निङ मार्ग पनि पर्छ यो पुल है, यो पुल चाहिँ बनाउनै पर्छ, ठुलो बनाउनै पर्छ, नयाँ बनाउनै पर्छ। कलेजले आफै लगानीमा एकहोरो बाटोलाई दोहोरो बनाए पनि पुल भने त्यत्तिकै छोडिदिएको छ। अस्पताल पुग्ने तीव्र गतिका एम्बुलेन्स र अन्य सवारी साधनको चापलाई जीर्ण पुलले थेक्ने अवस्था छैन। पटक पटकको दुर्घटनाले पुलमा रहेका खम्बाहरू भाँचिएपछि स्थानीयमा त्रास बढेको छ। पछिल्लो एक महिनामा 20 भन्दा बढी दुर्घटना भएको स्थानीयको भनाइ छ। एक्सिडेन्ट नभए पनि बाइक त एकदम हुतिएर नै झरिरहन्छ एनी टाइम। मान्छेहरू के अहिले अहिले बाइक यति छ नि, अहिले एकछिनमा तपाईँलाई लाइन लाग्छ, यहाँ पार्किङ गर्ने ठाउँ छैन। एक त मान्छेहरू यति भिडभाड गरेर बसेको हुन्छ होइन, अनि प्लस अब स्कुटीहरू भयो, बाइकहरू, टिफरहरू एनी टाइम आउँछ। यो मेन बाटो भएको कारणले दैनिक यहाँ घटना चाहिँ भइरहन्छ। उपचारका लागि आउने बिरामी र उनका आफन्तबाट करोडौँ रकम असुलेको नोबेल मेडिकल कलेजले सामान्य खर्चमा निर्माण हुने पुलको व्यवस्थापनमा ध्यान नदिँदा सोही अस्पताल पुग्ने बिरामी तथा आफन्तहरू बढी दुर्घटनामा पर्ने गरेका छन्। कमजोर पुलको मर्मतका लागि पटक पटक वडा कार्यालय र विराटनगर महानगरपालिकामा स्थानीयले गुनासो गरे पनि बजेट अभावको कारण काम गर्न नसकेको र आगामी बजेट सत्रबाट पुल निर्माणका लागि बजेट विनियोजन गर्ने जनाइएको छ। नोबेलले अलिकति त्यसलाई फराकिलो भनेर अलिकति 1-2 फिट बढाएको पनि हो, त यो अहिले अहिले आएर चाहिँ यो बाटो धेरै सानो भइसक्यो। अरू यताको बाटोहरू ठिक छ, त कलवटमा चाहिँ गाडी पास गर्नलाई चाहिँ कन्जेस्टेड भएकै हो पक्कै पनि, तर यसलाई बनाउन पनि खासै ठुलो चाहिँ लाग्दैन, अलिकति कोअर्डिनेसनको कमी कमजोरी हो जस्तो पनि मलाई लाग्छ। विराटनगर महानगरपालिका नोबेल मेडिकल कलेज र सिँचाइसँग समन्वय गऱ्यो भने यसले यसलाई अहिले चाहिनु पर्ने मापदण्ड अलिकति बाटोघाटो सडक पुल निर्माणका नाममा करोडौँको रकम निकासा गर्ने भए पनि यहाँको समस्या समाधानमा कसैको ध्यान पुग्न सकेको छैन। दैनिक हजारौँको आवत जावत हुने र दुर्घटनाको जोखिममा रहेका पुल सडकहरूका पहिचान गरी सोखो मर्मत र निर्माण गर्न सम्बन्धित निकाय जिम्मेवार हुनु आवश्यक छ। सङ्घीय प्रदेश स्थानीय सरकार र स्वयं नोबेल मेडिकल कलेजले समयमा नै जीर्ण पुलको निर्माणमा चासो राखी स्थानीय जनताको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक छ। दर्शकहरू, विषय
पक्कै पनि ठुलो होइन, निकै सानो विषय हो एक हिसाबले भन्यो भने। यसको संरचनालाई बनाउनका लागि, यसलाई अलि बलियो दीर्घकालीन बनाउनका लागि र बढी क्षमताको बनाउनका लागि धेरै धेरै ठुलो कुरा केही पनि गर्नुपर्ने छैन, मात्र दृढ इच्छा शक्तिको आवश्यकता छ। तर नोबेल मेडिकल कलेजले त्यो दृढ इच्छा शक्ति नदेखाएको अवस्था छ। भएको जुन किसिमको संरचना थियो, छ फिटको पुलको निर्माण गरेको थियो यसअघि केही एकहोरो गाडी चल्नका लागि भनेर, त्यस पछाडि विराटनगरको नोबेल मेडिकल कलेजले पुल 12 फिटको बनायो, 12 फिटको बाटो निर्माण गरेपछि पुलको क्षमतामा यति बेला असर परेको अवस्था छ। यसको भर्तेका लागि यति बेला धेरै स्थानीय नागरिकहरू त्यो बाटो ओहोरदोहोर गर्छन्, तर त्यो पुलले पुलको क्षमताले नभएका कारण दुर्घटनाको जोखिम बढेको छ। कयौँ दुर्घटनाहरू पनि त्यो पुलमा हुने गरेका बारे हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ, स्थानीयसँग कुराकानी गर्छौँ। सन्तोष चौधरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा। सन्तोषजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद तपाईँलाई। हजुर, अब विशेष गरी यो नोबेल मेडिकल कलेज जाने पुल जीर्ण बनेको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ, यहाँहरूले यसबारे गुनासो गर्नुभयो। त्यहाँ यो पुलको क्षमता त बढायो, 12 फिटको बाटो बनाएको रहेछ मेडिकल कलेजले, तर यसको विशेष गरी यसको क्षमतालाई लिएर र यसको व्यवस्थापनलाई लिएर किन ध्यान दिन नसकेको हो? तपाईँहरूले के कस्तो किसिमको समस्या भोगिरहनु भएको छ यसबारे बताउनुहोस्। यहाँ हामीले धेरै समस्या भोगिरहेछौँ। यहाँ मेडिकल कलेज भएको कारणले, चौतर्फी बाटो भएको कारणले, एकदम बाटोको एकदम साफ भएर, स्टुडेन्ट कलेजको कारणले गर्दा नजिकै हस्पिटल भएको हुनाले एकदम गाडी टिपर बाइकहरू एकदम धेरै हिँडेको कारणले, एकदम प्रेसर एकदम साफ, धेरै घनत्व धेरै बाक्लो भएको कारणले धेरै एक्सिडेन्ट हुन्छ सर यहाँ, होइन? र पुलको क्षमता पनि खासै त्यति छैन यहाँ, र भरपर्दो पनि छैन। अनि यहाँ स्थानीयहरूले मेन सुनवाई नगरेपछि सर्वसाधारणलाई त झन् केही मतलबै भएन नि सर। अब विशेष गरी तपाईँहरूले यो समस्यालाई लिएर स्थानीय जनप्रतिनिधिलाई पनि जानकारी गराउनु भएको रहेछ, र सँगसँगै तपाईँले मेडिकल कलेज प्रशासनलाई पनि जानकारी गराउनु भएको होला। मेडिकल कलेज प्रशासनले आफ्नो दायित्व सम्झेर यसलाई बनाउनु पनि पर्ने हो, स्थानीय सरकारसँग समन्वय गरेर यसको क्षमतालाई बढाउनु पनि पर्ने हो, र आम नागरिकले जुन किसिमको जोखिम यति बेला महसुस गरिरहेका छन् यसलाई न्यूनीकरण गर्नका लागि पहल पनि गर्नुपर्ने हो, किन गर्न सकिरहेको छ? अब यहाँ त मेन कुरो त मेडिकल कलेज त सुनि सरबाले ध्यान दिनुपर्ने, उसको कलेजमा जाने हो, ओहोरदोहोर बिरामी जाने हो धेरै जसो गरेर सर त्यहाँ, होइन? उसले ध्यान दिनु, उसले भर्खरको लागि मात्रै काम चलाउको लागि मात्रै उहाँले गर्नुहुन्छ, अनि फेरि भरपर्दो हुँदैन, कति एक्सिडेन्ट हुन्छ, कति बाटोमा मान्छेहरू ब्रेक लिँदा लिँदै ब्रेक फेल भएर लड्न नि सक्छन् हरमा सर, धेरै दुर्घटना यहाँ बढिरहेछ सर। अब हामी यति बेला विशेष गरी नोबेल मेडिकल कलेजका प्रमुख सुनिल शर्माज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँको टेलिफोन यति बेला उठिरहेको छैन, मलाई जानकारी प्राप्त भएअनुसार उहाँहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जनप्रतिनिधिहरू जिउहरू चाहिँ के भन्नुहुन्छ यो विषयलाई लिएर, वडा अध्यक्षहरू के भन्नुहुन्छ? वडा अध्यक्षहरूले त यहाँ त सुनवाई नै गर्दैन सर, ए बाटो बनाइरहेको छु भने त रोड मात्रै बनाएर हुँदैन सर, अब पुल पनि साँगुरो छ, होइन? व्यवस्थितै छैन, यता पनि रेलिङ छैन, उता पनि रेलिङ छैन, वास्तै आएर लड कतिपल्ट मैले पनि देखिरहेको छु सर, यही म पनि नर्मै व्यापार गरेर बस्छु, कतिपल्ट सर्वसाधारण वास्तै झरेको पनि छ, साइकलबाट पनि झरेको छ, बाइकबाट पनि ठक्कर लगाएर लडिरहेको छ सर, सुनवाई नै छैन, वास्तै छैन सर, उनीहरू त के कुर्सीमा बसिरहेछ, उनीहरूलाई के मतलब र मतलबै छैन। आम नागरिकले भोगेका पीडा समस्या र उठाइरहेको जोखिम बारे उहाँहरूलाई कुनै मतलब नै छैन, होइन त? हस हो त सर, अब यदि सुनाइ भएको भए त वडा अध्यक्ष यहीँको हुनुहुन्छ, भीम बरादुरी सर यहीँको हुनुहुन्छ, उहाँले पनि निरीक्षण गर्न सक्नुहुन्छ होला नि। हजुर, त्यो किसिमको प्रयासहरू भएको छैन त्यसो भए? त्यस्तो प्रयासै भएको छैन सर, ए बाटोघाटो बनियो त बनायो त भन्ने जस्तो मात्रै गर्छौँ सर यहाँका, अनि सर्वसाधारणको के झन् मतलबै गर्दैन। अब यो एकहोरो बाटोलाई दोहोरो बनाउने अनुमति कहाँबाट पाएछ यो विशेष गरी मेडिकल कलेजलाई, कसले अनुमति दिएको रहेछ? अब अनुमति त उनीहरूले अब त्यहाँ ठिक छ, हामी यस विषयलाई लिएर सन्तोषीजी यस विषयलाई लिएर हामी सम्बन्धित जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। यति बेला विराटनगर महानगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष देवेन्द्र पोखरेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो पुलको विषयलाई लिएर एकदमै गुनासो आयो, किन चाहिँ मेडिकल कलेजले आफ्नो दायित्व नसम्झेको हो, तपाईँहरूले किन मेडिकल कलेज प्रशासनलाई दबाब दिन नसक्नु भएको, जोखिम बढ्यो, दुर्घटना बढ्यो, स्थानीयहरूको
त्रास बढ्यो, दैनिक दुर्घटना हुने क्रम बढिरहेको छ, यहाँले किन ध्यान दिन सक्नुभएको? होइन, पक्कै पनि राम्रो कुरा उठान गर्नुभयो, त्यसको लागि धन्यवाद। त्यो अहिले विगत पहिलेदेखि यो पुलमा आवत जावत गर्ने काम सहज भएकै थियो। अहिले नोबेल मेडिकल कलेज जुन बढोत्तरी हिसाबमा जुन गइरहेछ, अहिले अब क्यान्सर हस्पिटल खोल्ने लगायत लिएर जहाँ मान्छेहरूको ओभरफ्लो, मान्छेहरू जाने आउने भयो, त्यसले गर्दा त्यो पुल अलिकति सानो भए जस्तो भएको हो। पहिलो चरणमा नोबेल मेडिकल कलेजले सिँचाइले बनाउँदा नहर सानो थियो, त्यसलाई 3 फिट जति अलि बढाएर बनाएको थियो। अब अहिले फेरि आएर त्यही अलिकति जनगुनासो आएकोले अस्ति पनि मैले स्थानीय निकायमै इन्टरभ्यू दिँदा पनि भनेको थिएँ, अब धेरै गुनासोहरू आउन थालिसकेछ। तर अहिले पक्कै पनि दुईवटा गाडी क्रस गर्दाखेरि, मान्छे हिँड्दाखेरि अलिकति सानो भए जस्तो महसुस भएको, पक्कै पनि त्यसलाई अब विस्तार गर्नुपर्छ, सबैको नजरमा परेको छ जस्तो लाग्छ। अब यसमा यो अहिले भर्खर 15-20 दिनपछि यसलाई चाहिँ बढी महत्त्व दिएर कुरा आएको छ, तर अहिले पनि जान आउन चाहिँ चलिरहेको छ। तर अब दुईवटा गाडीभन्दा 3 गाडी अब धेरै मान्छेहरू चाहिँ धेरै मान्छे आवत जावत गर्ने भएकोले अलिकति सानो भयो जस्तो भएको छ। त्यसलाई अब जस हामीसँग उसमा छौँ, त्यसलाई अब मैले त अस्ति भनेको थिएँ, महानगरपालिका, नोबेल मेडिकल कलेज, यो नर्ससँग जोडिएको, सिँचाइसँग जोडिएको भने तिनजनासँग भनेपछि छलफल गरेर यसलाई विस्तार गर्ने काममा पनि विशेष गरी अलिकति सानो भएको महसुस गरेका छौँ भनेर नभन्नुहोस् न स्ट्रङली। यदि स्थानीयबाट व्यापक रूपमा यो विषयबारे तपाईँलाई गुनासो आइरहेको छ भने त तपाईँले स्ट्रङली भन्नुहोस् न, यो सानो नै भएको छ, यसलाई सुधार गर्नै पर्छ, यसको व्यवस्थापन गर्नै पर्छ भन्ने हिसाबले तपाईँ बलियो तरिकाले भन्नुहोस् न, यसलाई सानो तरिकाले महसुस गरे हिसाबले त्यो हिसाबले नलिनुहोस् न, त्यो हिसाबले तपाईँहरूले बनाउने हो कि अथवा तपाईँहरूले स्थानीय त्यो मेडिकल कलेज प्रशासनलाई दबाब दिने हो कि के हुन्छ? यो स्थानीयको यस किसिम जनगुनासो बढिसके पछाडि यसलाई त समाधान तत्काल गर्नु पर्यो नि त वडा अध्यक्ष, होइन? होइन, ठिक कुरा उठान गर्नुभयो। यसमा पक्कै पनि हामीले गर्ने, महानगरपालिकाले गर्ने कुरा, अब स्थानीय जनप्रतिनिधिले नोबेल मेडिकलसँग यसमा डेलिगेसन जाने कुरा गर, कुरा राखेर यसलाई तुरन्त बनाउनु पर्यो, यो पुल सानो हो भनेर हामी भन्छौँ नै जनप्रतिनिधि भएको हिसाबले महानगरपालिकाको नेतृत्व। तपाईँहरू त्यसो भए यसको समन्वयका लागि र यो स्थानीयको यो जुन किसिमको त्रास छ, जुन किसिमको यति बेला यो बन्नुपर्छ भन्ने माग रहेको छ, यो समस्या कहिले समाधान हुन्छ, तपाईँहरू के गर्नुहुन्छ? अब महानगरपालिकाले बनाउँदा पक्कै पनि यो आर्थिक वर्षभन्दा अगाडि बजेट विनियोजन गर्न सकिँदैन, होइन? हजुर, यो अब आउने आर्थिक वर्ष जेठको असारको परिषदमा म पक्कै पनि, म यहीँको वार्ड अध्यक्ष भएको हिसाबले कसैले गरेन भने मेरो दायित्व हुन्छ, म पक्कै पनि यो आउने परिषदमा म पक्कै पनि हाल्छु। र अब अहिले मैले गर्ने कुरा भनेको नोबेल मेडिकल कलेज र सिँचाइसँग मागेर अनि महानगरपालिकासँग केही बजेट मागेर गर्न सक्यो भने सबैभन्दा चाँडो छिटोभन्दा छिटोको लागि म पहल गर्छु। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद, र स्थानीयको जनगुनासो शान्त गर्नका लागि यहाँको भूमिका प्रभावकारी होस् यही चाहन्छौँ, र समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। र सँगसँगै सन्तोषीजी, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो तपाईँले स्थानीयको प्रतिनिधित्व गर्दै जुन किसिमको समस्या यहाँले उजागर गर्नुभएको छ यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामी यी र यस्तै ससाना आम नागरिकको दैनिक जीवनमा प्रभाव पार्ने, दैनिक जीवनमा सम्बन्ध राख्ने विषयवस्तुलाई कार्यक्रम मार्फत उजागर गर्दै आएका छौँ। साना ठुला विषयहरू जे जस्तो होस्, समस्या हाम्रो प्राथमिकतामा पर्छ, त्यसको समाधान गर्नु हाम्रो उद्देश्य हो, कार्यक्रमको लक्ष्य हो, हाम्रो अभिप्राय हो, त्यसै अनुरूप हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जानकारी छन्, कुनै गुनासो छ भने तपाईँले हामीलाई गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660-011-2424, एन्सल नम्बर 9850-7-2424 र भाइबर नम्बर 9840-011-0037 तपाईँले जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट विदा हुने समय भइसकेको छ। कुनै व्यतिथि विसङ्गतिबारे तपाईँले देख्नुभएको छ भने त्यसलाई भिडियो मार्फत कैद गर्नुहोस्, आफ्नो स्मार्टफोन जस्तै आफू पनि स्मार्ट बन्नुहोस् भन्दै आजका लागि कार्यक्रमबाट विदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।